एमाले कांग्रेस माओवादी मधेसी कसैले केही गर्दिन्छ कि कसैले केही बोल्दिन्छ कि कसैले केही बोल्दिएन म छोटोमा भन्नेछु तपाईँलाई व्याख्या नगरिकन त्यही कारणले तीनवटा कुरा गर्नका लागि बहत्तर सालको आन्दोलनलाई राजनीतिक आन्दोलन बनाउनका लागि 58 जनाको नाममा रहेको डाका मुद्दालाई खारेज गर्नका लागि रेशम चौधरी लगायतका राजबन्दीहरू जो अहिले पनि जेलमा हुनुहुन्छ उहाँलाई रिहाई गर्नका लागि एउटा लाल आयोग छ गिरीश चन्द्र लाल 72 साल भाद्र 7 गते घटेको टिकापुरको घटनालाई सत्यता छानबिन गरेर सरकारलाई बुझाउनका निम्ति बनेको आयोग थियो गिरीश चन्द्र लालको संयोजकत्वमा बनेको आयोग त्यो आयोगलाई हामीले छोटकरीमा लाल आयोग भन्छौ 72 सालको घटनाको दोषी 72 सालको सुरक्षा कर्मीको हत्या गर्नेवाला 72 सालको भाद्र 7 गते बच्चाको हत्या गर्नेहरू त्यो लाल आयोग किटानीका साथ नाम छ किटानीका साथ नाम छ बच्चा कले मार्यो क्या छ ए सरकार खासै यहाँको धरती पुत्रलाई त न्याय दिन चाहन्छ भने त्यही लाल आयोगले चाहिँ सार्वजनिक गर्दै त्यही लाल आयोग सार्वजनिक गर हत्याराको अपराधीको हो त्यही लाल आयोग किटानीका साथ लेखिएको छ रेशम चौधरी निर्दोष छ निर्दोष एउटा कुरा तपाईँहरू जानिराख्नु तपाईँले थारा पाइराख्नु पर्छ रेशम चौधरी थारू भएकै कारणले जेलमा छ थारू नभइदिएको भएदेखि ऊ कहिल्यै जेलमा हुन्थेन तपाईँसँग एउटा निवेदन म गर्नै पर्छ कतिले पढ्नु भएको छ मलाई थाहा छैन मैले एउटा रेशम नामको पुस्तक लेखाएको छु त्यसको विमोचनको कार्यक्रम थियो माघी महोत्सवको बेला काठमाडौँको टुडीखेलमा प्रचण्डजीले म सँगै एउटै मञ्चमा छु यसरी प्रचण्डजीले त्यो रेशम नामको पुस्तकको विमोचन गर्नुभएको छ अनि त्यो मञ्चमा उसले प्रचण्डजीले बोलेको कुरा माथि तपाईँसँग म रिन्यू गर्न चाहेको म 17,000 चाहिँ मार्या होइन तर 5,000 चाहिँ मैले मारे हो 5,000 को म जिम्मा लिन्छु भन्नुभएको छ तपाईँले सुन्नुभयो धेरै सुनेको हुनुपर्छ आज 5,000 काठमाडौँको खुल्ला कुनै खेलमा मैले 5,000 को हत्या गरे हुँ भन्ने मान्छे खुले याम प्रधानमन्त्री हुन्छ यो देशको ठुलो नेता हुन्छ खुले याम जेलमा जानु पर्दैन सुटुक्क तपाईँलाई मैले भने तर एउटा हामीलाई भूगोल देऊ हामीलाई पहिचान देऊ हाम्रा पिता पुर्खाले रगत र पसिना बगाएर बनाएको धरतीमा हामीलाई नाम देऊ एउटा विशिष्ट राजनीतिक आन्दोलन गरेका साथीहरूलाई अपराधी ज्यानमा र हत्या र डाका बनाएर जेलमा राखिरहेछ किन थारूलाई जोगाउँदै थियो रेशम चौधरीले ध्यान दिनु होला मेरो कुरा शत्रुले चिनिसकेको छ तपाईँले रेशमलाई चिन्नु भएको छैन अनि यहाँका आदिवासीलाई यहाँका धरती पुत्रलाई एउटा सङ्गठित शक्ति बनाएर एउटा पहिचान बनाएर यो देशको वैकल्पिक शक्ति निर्माण गर्दै एउटा सशक्त शक्ति यो देशको बनाउने लागिरहेको थियो रेशमले त्यही भएर चिन्यो शत्रुले चिन्यो बाप्रे यसले हाम्रो तराईमा अब काङ्ग्रेस एमाले माओवादीका राजनीतिलाई पत्ता साफ बनाइदिन्छ केही छानेर घटना घटेको 3 दिनपछि एउटा 10 वर्षको बच्चा करण चौधरी नामको बच्चाको भनाइको कुरालाई आधार मानेर पुलिसले अदालतमा राखेर यो अपराधी हो भनेर जेलमा हालिरहेछ तपाईँसँग मैले सेयर गर्नुपर्ने कुरा हो आज रेशम तपाईँलाई पहिचान दिन्छु भनेकै कारणले तपाईँलाई नाम दिन्छु भनेकै कारणले तपाईँलाई भूगोल दिन्छु भनेकै कारणले यहाँका आदिवासीलाई यहाँका धरती पुत्रलाई यहाँका पहिचानवादीलाई एउटै सङ्गठित शक्ति बनाएर हिँड्छु भनेको कारणले एउटा हत्यारा र अपराधी बनाएर जेलमा राखिरहेको छ यो सरकारले यसलाई हामीले नस्लवादी सरकार भन्छौँ नस्लवाद हो यो पहिचानवादीहरूले नस्लवादलाई भत्काउनु पर्छ यो जारी राख्नु होला मैले शब्दमा मात्रै भने त्यही भएर तपाईँ यदि आफूलाई आजाद बनाउन चाहनुहुन्छ यो धरतीको मालिक बन्न चाहनुहुन्छ तपाईँ यो धरतीको आफ्नो पहिचान बन्न चाहनुहुन्छ मेरा पिता पुर्खाले बनाएको धरती हो यो धरतीमा म निर्वाध रूपमा खुल्ला शिर लिएर ठाडो नाक गराएर हिँड्न पाउनुपर्छ भन्ने लाग्छ भने तपाईँले धकियामा मत हाल्नुपर्छ अब धकियादेखि बाहेक अरू पाइँदैन नजिक भावनाले तपाईँहरूलाई हेरेँ मैले यो तपाईँले बनाएको
संसार भरि भयो तपाईले बाहेक यो देशमा यो तपाईले बाहेक यो तपाईले बाहेक अरु कसैले बनाउँदैन हसी आदर तपाईले बना हो न तपाईले रुख बना हो तपाईले सूर्य बना हो होइन होइन त तपाईले यो बना हो त तपाईले बना हो यो रेशम राज चौधरी धन्यवाद दिनु छातीमा हात राखेर थ्याङ्क यू रेशम तपाईलाई थ्याङ्क यू कमसेकम हाम्रो आफ्नो पहिचानमा हरेक 5 वर्षमा भए पनि एउटा भोग यसमा हामी वातावरण बनाइदिनु भएको छ म सुटुक्क भन्नु तपाईँलाई एउटा कुरा सुटुक्क भन्छु त्यो के हो वास्तवमा भने रेशमले देखेको एउटा गजबको सपना छ गजबको सपना त्यो सपना के हो भने हामी जेलमा बस्दै गर्दा कसरी जाने हो त निर्वाचनमा अब पार्टीको दर्ता भयो के हो भन्दाखेरि उहाँले मलाई भनेको एउटा कुरा म तपाईँलाई सेयर गर्छु यहाँको तराईको यो आदिवासी कमैया मैले कमैया भने दुःख मान्नुहुन्न नि काम गर्ने भएर कमैया भयो कि छोडिदिनुहोस् न तपाईँ आफ्ना हातका नौला खियाएर आफ्नो खुट्टामा आफै उभिने भएको कारणले यहाँको आदिवासीलाई यहाँको धरती पुत्रलाई यहाँको थारू जातिलाई कमैया हुने गर्व गर्नुहोस् म कमैया हुँ गर्व गर्नुहोस् म कामदार हुँ यो काम गर्ने भयो भने कमैया हुने त्यही त हो ठिक यस्तै पहाडमा हलो हुन्छन् कलाई हलो जोत्ने जसले खेत जोत्छ जसले उत्पादन गर्छ त्यो हरी त्यहाँको हरी यहाँको कमैया मिल्नु पर्छ अब फ्युजन हुनुपर्छ एउटा गजबको डोरी तपाईँ बाँट्नुहुन्छ नि डोरी दुईवटा तिनवटा के पोया गराएर बाँट्नुहुन्छ त्यो पोया बताउनु भएको अब दलित मिला हामीसँग आउनुहोस् दलित तपाईँ पनि उपेक्षित हो यो संविधानले यो राज्यले दलितलाई पनि विभेद गरेको छ जसरी यहाँको कमैयालाई विभेद गरेको छ अब दुईवटा विभेदकारी शक्ति एकै ठाउँ हुनुपर्छ मधेसलाई विभेद गरेको छ यो राज्यले आउनुहोस् मधेसीहरूको शक्ति हामीसँग मिल्नुपर्छ आउनुहोस् अल्पसंख्यकको रूपमा रहेका मुसलमानहरू जो संविधानले विभेद गरेको छ यहाँको राज्य सत्ताले विभेद गरेको छ त्यसैले के मुसलमान के मधेसी के थारू के दलित के उपेक्षित के निन्दित के अपहरित के तिरस्कृत सबै वर्ग र समुदायहरूको बीचको एउटा साझा शक्ति बनाएर यो देशको नस्लवादलाई भत्काउन छ पहिचानवादलाई स्थापित गर्न छ मैले एउटा यही शब्द राखेँ अब मेरो तपाईँसँगको निवेदन के हो भने यो ढकियामा भोट हामी तपाईँसँग किन मागिरहेको छौँ मैले फेरि दोहोऱ्याएँ क्या यो शब्द चाहिँ तिनवटा काम गर्नु दोहोऱ्याएँ फेरि यो दोहोऱ्याउनलाई तपाईँ बुझ्नुपर्छ विभेद भएको छ तपाईँलाई म एउटा कुरा राख्छु रेशमको रिसोर्ट र मेरो घर नजिकै छ फेरि दोहोऱ्याएँ मैले कसरी चोरी भयो कसरी लुटियो कसरी जलाइयो उसको रिसोर्ट त्यो मेरो नाममा आँखाले देखेको विषय हो क्या म टिकापुरमा भद्र सालको त्यहाँ घटना घट्यो त्यो घटना मेरो घरबाट आधा किलोमिटर टाढा पनि छैन म त्यो दिन 10 दौर गरेको छ आउने जाने रूपमा एउटै कुरामा थियो हत्या गर्ने कुनै योजना थिएन एउटै योजना थियो लाखौँ लाख आदिवासीको उपस्थिति थियो मैले आजसम्म यो उमेरसम्म पनि के ठुलो जनमानसको उपस्थिति मैले जीवनमा कहिले देखाएको थिएन के काङ्ग्रेसले एमाले के माओवादी के थरुवान के थरुवान के थारु कल्याणकारी सभा सबका सबमा आबद्ध भएका पहिचानवादी साथीहरू उपस्थित हुनुहुन्थ्यो त्यहाँ एउटै कुरा थियो टिकापुर नगरपालिका लगायत टिकापुरका सरकारी कार्यालयहरूमा थरुवर थरुवान प्रदेश यति लेख्ने कुरा थियो योदेखि बाहेक केही थिएन दुर्भाग्य हो यो हामी भन्छौँ आदिवासीको आन्दोलनकारीको पहिचानवादीको थारूको यो हत्या हिंसाप्रति कुनै छैन अहिले पनि म भन्छु सारा संसारभरिका डिएनए जाँच गर्नेहरूलाई च्यालेन्ज छ हाम्रो पार्टीको यहाँको आदिवासीको रगत जाँचेर हे यो परिश्रम गरेर खाने जाति सोझो जाति इमान्दार जाति मेहनतमा विश्वास गर्ने जाति म त मैले जानु आँखाले देखेको आफूसँग 10 बिघा छ तर पनि 2 बिघा जग्गा भएको पहाडी समुदाय आएको छ भने उसलाई मालिकको आफूले पुज्ने जाति